मेडिकल कमन इंट्रांस एग्जाम को अनलाइन बाट फर्म भर्नको लागि अब म आफ्नो डिस्प्लेमा आइसकेछु र आइसकेपछि त्यति तपाईँहरू ल्यापटपबाट कम्प्युटरबाट गर्दै हुन्छ भने म जसरी हेर आउँदैछु त्यस्तै गर्दै जानुहोला, त्यति मोबाइलबाट नि गर्दै हुन्छ भने म जसरी बोल्छु त्यस्तै गर्दै जानुहोला। अब यहाँ आइसकेपछि सबैजनाले आफ्नो ल्यापटप कम्प्युटरबाट हुन्छ भने जुनसुकै ब्राउजरले ओपन गर्नुहोला र मोबाइलबाट हुन्छ भने गुगलले ओपन गर्दा नि हुन्छ। र ओपन गरिसकेपछि त्यसमा सबैजनालाई के लेख्नु होला भने entrance.amac लेखेर मात्र सर्च गर्दा नि हुन्छ र त्यो लेखेर सर्च गर्नुहोला। र सर्च गरिसकेपछि यहाँ यो फर्स्टमा आएको जुन वेबसाइट छ नि यो चिकित्सा शिक्षा यो entrance.amac.gov.np लेखेर सर्च गर्दा नि हुन्छ। र यो वेबसाइटले अब के गर्नुहोला भने ओपन गर्नुहोला र त्यसको लागि यो वेबसाइटमा क्लिक गरेर यो वेबसाइटलाई ओपन गर्नुहोला। र यो वेबसाइटलाई ओपन गरिसकेपछि यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ के लेखेको छ भने नेपाल गभर्मेन्ट मेडिकल एजुकेसन कमिसन सानो तिमी भक्तपुर लेखेको छ। अब यहाँबाट तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ भने तलनिर स्क्रोल गर्नुहोला। अब यदि तपाईँहरू मोबाइलबाट गर्दै हुन्छ भने त्यसको लागि के गर्नुहोला भने यहाँनिर यो जुन तिनवटा डट राखेको छ तिनवटा डटमा क्लिक गरेर यहाँबाट मोबाइललाई के गर्नुहोला भने डेस्कटप साइटमा ओपन गर्नुहोला। मोबाइललाई सबैजनालाई के गर्नुहोला भने डेस्कटप साइटमा ओपन गर्नुहोला यसमा टिक गरेर। र डेस्कटप साइटमा ओपन गरिसकेपछि सबैजनाको यस्तै फर्ममा हेर आउँछ है। ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने त्यो त पहिलादेखि नै डेस्कटप साइटमा हुन्छ त्यो यस्तै हेर आएको होला। मोबाइलबाट नै गर्दै हुन्थ्यो भने त्यो तपाईँको डिभाइस मोबाइल पनि अब यस्तै फर्ममा हेर आउँदै होला है। अब यहाँबाट सबैजनालाई के गर्नुपर्ने हुन्छ भने यहाँ जुन लगइनको अप्सन दिएको छ नि यो लगइनमा क्लिक गर्नुपर्ने हुन्छ र लगइनमा सबैजनालाई क्लिक गर्नुहोला। र लगइनमा क्लिक गरिसकेपछि यस्तो फर्म आएर आउनेछ जसमा यहाँ के लेखेको छ वेलकम टु एमएससी भनेर लेखेको छ। अब यसमा सर्वप्रथम तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ भने सबैजनाले एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ अनि यो यदि तपाईँहरूले यसपालिदेखि फर्म भर्दै हुन्छ भने होइन यसपालि यो नयाँ लागु भएको छ भने यसपालिदेखि सबैजनालाई के गर्नुपर्ने हुन्छ पहिला रजिस्टर गर्नु नै पर्ने हुन्छ। त्यसको लागि सबैजनालाई के कहाँ क्लिक गर्नु होला भने यहाँ लेखेको छ डोन्ट ह्याभ एन एकाउन्ट रजिस्टर हेयर लेखेको छ यसमा क्लिक गर्नुहोला रजिस्टर एयरमा। र रजिस्टर एयरमा क्लिक गरिसकेपछि यस्तो फर्म ओपन हुनेछ। अब यहाँबाट सबैजनालाई के गर्नुपर्ने हुन्छ भने वेलकम टु एमएससी यहाँ माथिनिर लेखेको छ र यसमा सबैजनालाई अब के गर्नुहोला भने यो नेसनालिटीमा यहाँ नेपाली हुन्छ भने नेपाली यदि फरेनरहरूलेबाट फर्म भरिदिनु हुन्छ भने फरेनर यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि यसमा आफ्नो फुल नेम दिनुहोला यसमा आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोला मोबाइल नम्बर र त्यसपछि यहाँ तलनिर अब के गर्नुहोला भने यसमा आफ्नो इमेल एड्रेस सबैजनालाई दिनुहोला। त्यसपछि यसमा आफ्नो पासपोर्ट दिनुहोला र यसमा कन्फर्म पासपोर्ट दिनुपर्ने हुन्छ। यो पासपोर्टमा जे दिँदै हुन्छ त्यही यो कन्फर्म पासपोर्टमा नि सबैजनाले दिनुहोला। र दिइसकेपछि यहाँ तलनिर अब के लेखेको छ रजिस्टर लेखेको छ। अब योभन्दा पहिला म के गर्छु भने यो जति पनि डिटेलहरू भर्न भनेको छ यो सबै म भरेर अनि एकचोटि अब तपाईँहरूले हेर आउँछु। र अब मैले के गरेछु भने यो मेरो जति पनि डिटेलहरू भर्नुपर्ने थियो त्यो सबै यहाँ भरिसकेको छु इमेल एड्रेस पासपोर्टहरू र यो इमेल एड्रेस अथवा मोबाइल नम्बर दिने बेलामा यो इमेल एड्रेस दिने बेलामा कुनै किसिमको एसपिएस दिनु पर्दैन है। र त्यति यहाँ पासपोर्ट पनि दिँदै हुन्छ भने त्यो पासपोर्ट के गर्नु होला भने कुनै एउटा क्यापिटल लेटर स्मल लेटर त्यसमा कुनै किसिमको सिम्बल तथा नम्बरहरूको पासपोर्ट दिनुहोला र त्यो पनि एटलिस्ट 8 digit भन्नाले 8 नम्बरसम्मको दिनुपर्ने हुन्छ। र यो पासपोर्टहरू र यो इमेल एड्रेसमा कुनै किसिमको एसपिएस नदिनु र मोबाइल नम्बर र आफ्नो फुल नेम यो सबै दिनुहोला। र दिइसकेपछि अब के गर्नुहोला भने यो जुन रजिस्टर लेखेको छ नि यो रजिस्टरमा क्लिक गर्नुहोला। र म नि के गर्छु भने अब यो जुन रजिस्टर लेखेको छ रजिस्टरमा क्लिक गर्छु र रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो फर्म आएर आएको छ जसमा अब यहाँ के भनेको छ भने साइन अप सक्सेसफुली प्लिज लगइन टु कन्टिन्यू। अब यसबाट सर्वप्रथम तपाईँलाई के गर्नुपर्ने हुन्छ भने तपाईँले जुन इमेल एड्रेस दिएर रजिस्टर गर्नुभयो त्यो इमेल एड्रेसबाट तपाईँले आफ्नो पहिला इमेल भेरिफाई गराउनु पर्ने हुन्छ। अब तपाईँले जुन इमेल एड्रेस दिनुभयो नि त्यो इमेल एड्रेसमा तपाईँको म्यासेज आएको होला र त्यो अब म्यासेजलाई म इमेलमा गएर पहिला हेर्छु र सबैजनाको इमेलमा एमएससी इन्ट्रान्स नेपालबाट म्यासेज आएको हुन्छ र त्यसमा के लेखेको छ भने क्लिक हेर्छु जुन भेरिफाई लेखेको छ त्यसमा सबैजनालाई क्लिक गर्नुपर्ने हुन्छ। र त्यसमा क्लिक गरिसकेपछि यस्तो फर्ममा ओपन हुन्छ जसमा के हेर्न सक्नुहुन्छ भने के लेखेको छ इमेल भेरिफाइड प्लिज लगइन टु कन्टिन्यू लेखेको छ होइन। अब के भयो भने तपाईँको इमेल एड्रेस भेरिफाई भइसक्यो अब तपाईँले जुन आफ्नो युजर नेम दिनुभएको थियो नि रजिस्टर गर्ने बेलामा जुन इमेल एड्रेस दिनुभएको थियो त्यो इमेल एड्रेस तपाईँको युजर नेम भयो र पासपोर्टमा तपाईँले जुन पासपोर्ट क्रिएट गर्नुभएको थियो त्यो पासपोर्ट भयो होइन। अब यसमा युजर नेममा तपाईँले इमेल एड्रेस जुन दिनुभएको थियो त्यो इमेल एड्रेस र पासपोर्टमा तपाईँले भर्खर जुन पासपोर्ट क्रिएट गर्नुभयो त्यो पासपोर्ट दिएर अनि लगइनमा क्लिक गर्नुहोला। अनि म नि अब के गर्छु भने त्यसमा आफ्नो युजर नेम र पासपोर्ट दिइसकेको छु र दिइसकेपछि अब जुन लगइन लेखेको छ यसमा क्लिक गर्छु र लगइनमा क्लिक गरिसकेपछि यस्तो फर्ममा ओपन हुनेछ। र
र यस्तो फर्म ओपन भइसकेपछि अब यहाँबाट सबैजनालाई के गर्नुपर्ने हुन्छ भने सर्वप्रथम यसको यहाँनिर एप्लिकेसन फी लेख यसको डेट दिएको छैन कहिलेसम्म फर्म भर्न सक्नुहुन्छ भनेर त्यसपछि यतानिर साइडमा यस्तो ड्यासबोर्ड भनेर यस्तो हेराएको हुन्छ है यो डेस्क साइडमा ओपन गरिसकेपछि मात्रै हेराउँछ यदि ल्यापटप कम्प्युटरबाट हुन्छ भने यतिकै हेराएको हुन्छ है अब यहाँबाट सबैजनालाई के गर्नुपर्ने हुन्छ भने सर्वप्रथम तपाईँले आफ्नो त्यो पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसको इन्ट्रान्स फी जति रहेको छ त्यो इन्ट्रान्स फी पे गर्नुपर्ने हुन्छ सबैलाई त्यसपछि मात्र रजिस्ट्रेसन गर्न मिल्छ र इन्ट्रान्स फी अब कसरी पे गर्ने खल्तीबाट यी सेवाबाट मोबाइल ब्याङ्किङबाट कसरी गर्ने ब्याङ्कबाट त्यो म हेराउँदैछु त्यसपछि मात्र रजिस्ट्रेसन गरेर लाग्छु है अब त्यसको लागि के गर्छु भने यो जुन मेक पेमेन्टलाई रहेको छ मेक पेमेन्टमा क्लिक गर्नुलाई यहाँबाट र मेक पेमेन्टमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो फर्म ओपन भएको होला र जसमा यहाँ के हेर्न सक्नुहुन्छ भने यहाँ सिलेक्ट द प्रोग्राम फर पेमेन्ट अफ एमएससीबिएल लेखेको छ नि अब यसमा तपाईँ कुन प्रोग्रामको लागि फर्म भर्न चाहनुहुन्छ त्यो प्रोग्रामको यसबाट नाम सेलेक्ट गर्नुहोला लेट यदि तपाईँ दुईवटा प्रोग्राममा फर्म भर्न चाहनुहुन्छ भने दुईवटाको नाम यसरी गरेर यहाँबाट टिक गर्न सक्नुहुन्छ लेट एउटा एमबिबिएसको गऱ्यो भने एमबिबिएस त्यस्तै यदि तपाईँ बिएससी नर्सिङ अथवा बिएससी मिडवाइफको लागि गर्दै हुन्छ भने यो दुईवटाको लागि गर्दै हुन्छ भने दुइटै सेलेक्ट गर्नुहोला यदि एउटाको लागि गर्दै हुन्छ भने कुनै एउटा मात्र सेलेक्ट गर्नुहोला लेट एमबिबिएसको लागि मात्र गर्दै हुन्छ भने एमबिबिएस मात्र सेलेक्ट गर्नुहोला र यदि दुइटाको लागि गर्दै हुन्छ भने दुवै सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यहाँनिर के लेखेको छ भने अपडेट काउन्टर पेमेन्ट भाउचर जुन रहेको छ नि यसमा क्लिक गर्नुहोला र अपडेट भाउचर काउन्टर पेमेन्ट रहेको छ यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यसमा आफ्नो भाउचर नम्बर र आफ्नो कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ यदि तपाईँले ब्याङ्कबाट पेमेन्ट गरिसक्नु भएको छ भने त्यो आफ्नो भाउचर नम्बर र कन्ट्याक्ट नम्बर यसमा दिएर सबमिटमा क्लिक गर्नुहोला यदि ब्याङ्कबाट पेमेन्ट गर्नुभएको छ भने मात्र यदि तपाईँ होइन आफैले अहिले पेमेन्ट गर्न चाहनुहुन्छ यी सेवा खल्तीबाट भने त्यसको लागि के गर्नु होला भने यो जुन जसरी यहाँबाट सेलेक्ट गर्नुभयो भने एमबिबिएसको लागि भने तलनिर के गर्नु होला भने यहाँबाट हेर्न सक्नुहुन्छ तलनिर के राख्छु भने पे युजिङ आइपिएस कनेक्ट पे युजिङ ई सेवा पे युजिङ खल्ती अब यसमा चाहिँ तपाईँ केबाट पेमेन्ट गर्न चाहनुहुन्छ कुनै एउटा मध्ये त्यो सेलेक्ट गर्नुहोला लेट तपाईँ पे युजिङ ई सेवाबाट गर्दै हुन्छ भने पे युजिङ ई सेवामा क्लिक गर्नुहोला जब पे युजिङ ई सेवामा क्लिक गर्नुहुन्छ भने तपाईँको यस्तो फर्म आइराउनेछ जसमा यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ मेडिकल एजुकेसन कमन इन्ट्रान्स इक्जाम जसको प्रडक्ट आइडी यति रहेको छ र सर्भिस चार्जहरू ई सेवाबाट लाग्दैन है र त्यसपछि अब तलनिर स्क्रोल गर्नुहोला तपाईँ जसको ई सेवाबाट पे गर्दै हुन्छ नि ई सेवा बनाएको मोबाइल नम्बर यसमा र पासपोर्ट दिएर अनि के गर्नुहोला भने यो जुन लगइन लेखेको छ नि यहाँ तलनिर यो लगइनमा क्लिक गर्नुहोला जब लगइनमा क्लिक गर्नुहुन्छ भने के हुन्छ भने एउटा ओटिपी कोड हाल्ने अप्सन आउँछ त्यो र तपाईँ जसको ई सेवा आइडी रहेको छ उहाँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोडलाई त्यो ओटिपी जुन अप्सन दिएको छ नि हाल्ने त्यसमा हालेर अनि सब्मिट गर्नुहुन्छ भने यसको पेमेन्ट सक्सेस हुनेछ र पेमेन्ट सक्सेस भइसकेपछि यहाँ ई सेवाको त्यसको माथिनिर यहाँ के हेर्न सक्नुहुन्छ भने पिडिएफको अप्सन हुन्छ त्यो पिडिएफ त्यहाँबाट डाउनलोड गर्नुहोला त्यो पिडिएफमा क्लिक गरेर अनि तलनिर डु यु वान टु डाउनलोड द पिडिएफ लेखेको हुन्छ ओके अनि क्यान्सल लेखेको हुन्छ त्यसबाट ओकेमा क्लिक गरेर त्यो पिडिएफलाई डाउनलोड गर्नुहोला है यदि यी सेवाबाट गर्दै हुन्छ भने यसरी पेमेन्ट हुन्छ त्यति यदि तपाईँ खल्तीबाट गर्दै हुन्छ भने के गर्नुहोला पे युजिङ खल्ती जुन लेखेको छ यो पे युजिङ खल्तीमा क्लिक गर्नुहोला र पे युजिङ खल्तीमा क्लिक गरिसकेपछि यो माथिनिरको सेलेक्ट गर्ने अप्सन जुन प्रोग्रामको लागि तपाईँ गर्दै हुन्छ त्यो सेमै हुन्छ तर अब खल्तीबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने खल्ती सेलेक्ट गर्नुलाई यी सेवाबाट गर्दै हुन्छ भने यी सेवा मैले यी सेवा पहिराइदिएँ त्यति अब खल्तीको निएर आउँदैछु कि खल्तीबाट कसरी गर्ने भनेर खल्तीबाट पेमेन्ट गर्नको लागि यहाँ पे युजिङ जुन खल्ती लेखेको छ यो पे युजिङ खल्तीमा क्लिक गर्नुहोला र पे युजिङ खल्तीमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि जसरी यी सेवामा ओपन भएको थियो नि त्यस्तै सेम यसमा नि ओपन भएको छ र हेर्न सक्नुहुन्छ यसमा नि यस्तै ओपन भइसकेको छ र यस्तो ओपन भइसकेपछि यहाँनिर यो जुन लेखेको छ नि यसमा जब यसरी स्क्रोल गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यसको सर्भिस चार्जहरू सबै पैसाहरू हेरेर आएको छ है कतिले तिर्नुपर्छ भनेर अब त्यसपछि यसमा के गर्नु होला भने यहाँनिर जुन यो खल्ती आइडी भनेको छ यो खल्ती आइडीमा जसको मोबाइल नम्बरबाट खल्ती बनाएको छ त्यो मोबाइल नम्बर र यसमा यो खल्तीको आफ्नो पिन दिनुहोला र पिन दिइसकेपछि यहाँनिर जुन सबमिट लेखेको छ यो सबमिटमा क्लिक गर्नुहोला जब सबमिटमा क्लिक गर्नुहुन्छ भने यहाँ ओटिपी कोड राख्ने अप्सन आउँछ यसमा र जसको मोबाइल नम्बरबाट यो जुन खल्तीको आइडी बनाउनु भएको छ त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड जान्छ त्यो ओटिपी कोडलाई यसमा दिएर अनि सब्मिट गर्नुहुन्छ भने तपाईँको पेमेन्ट सक्सेस हुनेछ र सक्सेस भइसकेपछि त्यसबाट नि त्यसको पेमेन्ट गरेको पिडिएफ अथवा भाउचर त्यो डाउनलोड गर्नुहोला र गरिसकेपछि अब त्यसलाई सेभ गरेर राख्नुहोला अब त्यस्तै हामी फेरि यहाँबाट ब्याक जान्छौँ खल्तीबाट गर्दै हुन्छ भने त्यस्तै हुन्छ
त्यति यदि तपाईँ आइपिएस कनेक्टबाट गर्न चाहनुहुन्छ भने पे युजिङ आइपिएस कनेक्ट गरेर गर्न सक्नुहुन्छ। यदि त्यति तपाईँ कार्ड पेबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने कार्ड पेमेन्टमा क्लिक गरेर गर्न सक्नुहुन्छ। एसडिएचको पहिला के गर्नुपर्ने हुन्छ भने इन्ट्रान्स फी तिर्नु होला, र तिरिसकेपछि अब यहाँबाट के गर्नु होला भने सबैजना पहिला यो जुन ड्यासबोर्ड रहेको छ ड्यासबोर्डमा फेरि क्लिक गर्नुहोला, र ड्यासबोर्डमा क्लिक गरिसकेपछि यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ तपाईँको आफ्नो इमेल एड्रेस राखेको हुन्छ, यो आइडीको जुन लोगो राखेको छ त्यो राखेको हुन्छ। अब यहाँबाट के भयो भने तपाईँको पेमेन्ट त गरिसक्नु भएको छ भने त्यो सक्सेस भयो होइन। अब यसपछि सबैजनाले के गर्नुपर्ने हुन्छ भने यहाँबाट स्टार्ट रजिस्ट्रेसन जुन लेखेको छ नि यो स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ, र सबैजनाले अब के गर्नु होला भने यो स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। जब स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुहुन्छ अनि यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ तलनिर जब स्क्रोल गर्नुहुन्छ भने के लेखेको छ भने कमन इन्ट्रान्स इक्जामिनेसन एप्लिकेसन फर्म लेखेको छ जसमा यहाँ एप्लिकेन्ट्सको जेनरल इन्फर्मेसनहरू आएको छ। अब यसमा कुन कुन कुराहरू भर्नुपर्ने हुन्छ भने त्यो सबै यहाँ लाइनबाटै दिएको छ। यसमा सर्वप्रथम तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर, यसमा सबैजनाले आफ्नो मोबाइल नम्बर भर्नुपर्ने हुन्छ, यसमा आफ्नो इमेल एड्रेस पहिलादेखि आएकै हुन्छ, र यसमा आफ्नो फर्स्ट नेम दिनुहोला सबैजनाले, मिडल नेम छ भने दिनुहोला, छैन भने यसमा आफ्नो लास्ट नेम एकैचोटि दिनुहोला, र यति भर्नुहोला। त्यसपछि तलनिर स्क्रोल गर्नुहोला, तलनिर स्क्रोल गरिसकेपछि यसमा अब के गर्नु होला भने जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। सबैजनाले यहाँबाट यसमा क्लिक गरेर आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला, र आफ्नो जेन्डर सेलेक्ट गरिसकेपछि यसमा सबैजनाले आफ्नो डेट अफ बर्थ बिएस विक्रम सम्बन्धमा दिनुहोला, यता एडीमा तपाईँको आउँछ, यसमा सबैजनाले आफ्नो डेट अफ बर्थ दिनुहोला। त्यसपछि यहाँनिर आइडेन्टिफिकेसन टाइप रहेको छ, यो आइडेन्टिफिकेसन टाइपमा कि जब क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो सिटिजनसिप सेलेक्ट गर्नुहोला, जब सिटिजनसिप सेलेक्ट गर्नुहुन्छ भने यसमा सबैजनाले आफ्नो सिटिजनसिप नम्बर दिनुहोला, र आफ्नो सिटिजनसिप नम्बर दिइसकेपछि यसमा नेसनल आइडी कार्ड बने आइडी नम्बर बनेको छ, यसमा सबैजनाले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर दिनुहोला। त्यसपछि यसमा इस्युड भइरहेको छ, तपाईँको राष्ट्रिय परिचय पत्र होइन कहाँबाट इस्यु भएको छ त्यसको यसमा नाम दिनुहोला है, कुन जिल्लाबाट बनेको छ जिल्लाको नाम एकैचोटि यो इस्यु बाईमा दिनुहोला। र त्यसपछि यहाँनिर अब इस्यु डेट तपाईँको त्यसको जारी मिति कहिले रहेको छ त्यो जारी मिति दिनुहोला, विक्रम सम्बन्धमा मात्र दिँदा आफै यहाँ एडीमा आउनेछ है, र यति कुराहरू भर्नुहोला, र भरिसकेपछि तलनिर स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यहाँनिर अब के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो पर्मानेन्ट एड्रेसहरू भर्नुपर्ने हुन्छ एज अ पर सिटिजनसिप, तपाईँको नागरिकतामा भए जस्तै भर्नुपर्ने हुन्छ। यसमा अब तपाईँले आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन जिल्लामा तपाईँको घर छ त्यो डिस्ट्रिक्टको नाम सेलेक्ट गर्नुहोला। सेम त्यस्तै अब यहाँबाट तपाईँको लोकल बडी कुन नगरपालिका गाउँपालिकामा जसरी यहाँबाट डिस्ट्रिक्टको नाम सेलेक्ट गर्नुहुन्छ भने त्यो डिस्ट्रिक्टभित्र भएका सबै जिल्लाहरूको नाम यसमा हेर आउनेछ है। अब तपाईँको कुन जिल्लामा घर पर्छ त्यो जिल्लाको नाम आफ्नो सेलेक्ट गर्नुहोला। त्यसपछि कति नम्बर वार्डमा पर्छ त्यो वार्ड नम्बर यसमा दिनुहोला, र त्यसपछि तलनिर स्क्रोल गर्नुहोला, र स्क्रोल गरिसकेपछि यसमा गार्जियन इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ, यसमा आफ्नो फादर्सको नेम दिनुहोला, कन्ट्याक्ट नम्बर दिनुहोला, र इमेल एड्रेस छ भने दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ। त्यसपछि यहाँ प्रोफेसन बुवाले के गरिदिनुहुन्छ उहाँको प्रोफेसन दिनुहोला, क्वालिफिकेसन कति पढेको छ त्यो, र एड्रेस अहिले कहाँ बद्लिन्छ त्यो एड्रेस यसमा दिनुहोला। त्यति यदि कुनै अर्गनाइजेसनमा काम गरिदिनुहुन्छ भने अर्गनाइजेसनको नाम दिन सक्नुहुन्छ, संस्थाको कुन संस्थामा, र त्यही यसको एड्रेस नि दिन सक्नुहुन्छ। त्यति यसमा मदर्सको नेम दिनुहोला, फुल नेम दिनुहोला, र त्यसपछि फेरि यहाँ कन्ट्याक्ट नम्बर मदर्सको नि छ भने दिनुहोला, छैन भने नदिँदा नि हुन्छ। त्यसपछि यसमा इमेल एड्रेस दिनुहोला, इमेल एड्रेस छ भने दिनुहोला। त्यसपछि यहाँ प्रोफेसन के गरिदिन्छ त्यो प्रोफेसन, क्वालिफिकेसन कति छ त्यो, र एड्रेस कहाँ बदिन्छ अहिले त्यो एड्रेस दिनुहोला। यदि कुनै संस्थामा छ त्यो भने अर्गनाइजेसनको नाम र त्यसको एड्रेस यसमा दिनुहोला। त्यसपछि फेरि तलनिर स्क्रोल गर्नुहोला, र स्क्रोल गर्दाखेरि यसमा अब गार्जियन इन्फर्मेसन भन्नुपर्ने हुन्छ, यसमा गार्जियनको नाम, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस, उहाँको प्रोफेसन के हो, उहाँले क्वालिफिकेसन कति रहेको छ, एड्रेस कुन ठाउँमा बद्लिन्छ उहाँ यदि कुनै अर्गनाइजेसनमा काम गर्दै हुन्छ भने अर्गनाइजेसनको नाम के हो, र त्यो एड्रेस के रहेको छ, र त्यसपछि यहाँ गार्जियनमा तपाईँले कसलाई दिन चाहनुहुन्छ होइन, त्यो उहाँसँगको तपाईँको रिलेसन के रहेको छ त्यो यसमा दिन सक्नुहुन्छ। फादर्सलाई यदि गार्जियनमा दिन चाहनुहुन्छ भने फादर्स, ब्रदरलाई दिन चाहनुहुन्छ भने ब्रदर, मदरलाई दिन चाहनुहुन्छ भने मदर्स, त्यो अथवा अङ्कललाई दिन चाहनुहुन्छ भने अङ्कल, कुनै एकजनालाई गार्जियनमा दिनुहोला, र यहाँसँग उहाँसँगको रिलेसन के रहेको छ त्यो यसमा दिनुहोला। त्यसपछि तलनिर जब स्क्रोल गर्नुहुन्छ भने यहाँ के रहेको छ, स्कुल टाइप 6 to 10 AC, तपाईँले 6 to 10 केबाट पढ्नुभएको छ त्यसको लागि स्कुल टाइपमा क्लिक गर्नुहोला। यदि तपाईँले 6 to 10 गभर्मेन्टबाट पढ्नुभएको छ भने गभर्मेन्ट,
बोर्डिङ स्कुलबाट पढ्नुभएछ भने प्राइभेट अर्डर, यदि तपाईँ अर्को कुनै कन्ट्रीबाट पढेर आउनुभएको छ अथवा फरेनरहरूले पढ्दै हुन्छ भने फरेन स्कुल यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँ केबाट हुन्छ त्यो आफ्नो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यो माथिको सबै कुराहरू भर्नुहोला र अब यहाँ कुन कुन डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ भने त्यो म पहिला हेराउँछु। यहाँ डकुमेन्ट्स अपलोड भनेको छ है, यसमा फोटोको फर्ममा यो सबै अपलोड गर्नुपर्ने हुन्छ जेपिजीमा पिएनजीमा। त्यसको लागि के गर्नुहोला भने सर्वप्रथम तपाईँले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोला भने यहाँ सेलेक्ट डकुमेन्ट टु अपलोड जुन लेखेको छ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेपछि यसरी तपाईँको डिभाइसको फाइल ओपन हुनेछ। अब यहाँबाट तपाईँ जुन आफ्नो फोटोलाई अपलोड गर्न चाहनुहुन्छ नि त्यो फोटोलाई यहाँबाट ग्यालेरीको अप्सनहरू नि दिएको छ, जहाँबाट जे सेलेक्ट गर्न चाहनुहुन्छ त्यो आफ्नो यहाँबाट फोटो सिलेक्ट गर्नुहोला। म अहिले यहाँबाट कुनै फोटो सेलेक्ट गर्न चाहिनँ, यतिकै ब्याक गरिदिएँ है। मैले पहिला बोलिदिइरहेको छु, त्यसपछि मैले आफ्नो सबै डकुमेन्टहरू अपलोड गरेर अनि मात्रै हेराउँछु है। अनि अब मैले के गरेँ भने यसमा फोटो कसरी अपलोड गर्ने त्यो हेराएँ। त्यसपछि यहाँ सिटिजनसिप फ्रन्ट साइड भनेको छ, नागरिकताको अगाडिपट्टिको भाग यसमा अपलोड गर्नुहोला। त्यसको लागि के गर्नुहोला भने यो सिलेक्ट डकुमेन्ट टु अपलोडमा जब क्लिक गर्नुहुन्छ भने सेम त्यस्तै तपाईँको फाइलहरू ओपन हुनेछ र त्यहाँबाट क्लिक गरेर ओके गर्नुहोला, त्यो तपाईँको फाइल अपलोड हुनेछ र जुन डकुमेन्ट तपाईँको अपलोड हुनेछ नि त्यसको त्यो डकुमेन्ट यहाँनिर हेर्न सक्नुहुन्छ है। फोटोको फर्मेटमा यतानिर हेराउनेछ तपाईँको त्यो सबै फोटोहरू। र त्यसपछि यहाँ तपाईँको सिटिजनसिपको फेरि ब्याक साइडको रहेको छ, नागरिकताको पछाडिपट्टिको नि अपलोड गर्नुहोला। सेम त्यस्तै यो सिलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गरेर त्यसपछि एउटा सादा पेपरमा के गर्नुहोला भने सिग्नेचर गर्नुहोला र त्यसको फोटो खिचेर राख्नुहोला, त्यो पनि अपलोड गर्नुहोला। त्यसको लागि के गर्नुहोला भने यो सिलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गरेर अपलोड गर्नुहोला, त्यो पनि यहाँ आएर आउनेछ अपलोड गर्नुहुन्छ भने। त्यसपछि यसमा नेसनल आइडेन्टिटी डकुमेन्ट स्क्यान भएको छ, यसमा त सबैजनाले आफ्नो राष्ट्रिय परिचय पत्र के गर्नुहोला भने फोटो खिचेर राख्नुहोला र त्यसलाई पनि सिलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गरेर अपलोड गर्नुहोला। जब अपलोड गर्नुहुन्छ भने त्यो पनि यहाँ आएर आउनेछ तपाईँको। अब त्यसपछि त्यस्तै तरलाई स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यसमा यदि तपाईँले 6-10 गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ भने होइन त्यो गभर्मेन्टबाट प्रमाणित गराएको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोला भने यो जुन सिलेक्ट डकुमेन्ट टु अपलोड लेखेको छ नि यो सिलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गर्नुहोला र सेलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि त्यो पनि तपाईँको डिभाइसको फाइलहरू ओपन हुनेछ र त्यो पनि फेरि त्यस्तै गरेर यहाँ त्यस्तै गरेर अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि अब कसरी हेराउँछ भने म एकैचोटि अब अपलोड गरेर अनि हेराउँदैछु। र अब मैले के गरेछु भने मेरो यो जति पनि डिटेलहरू भर्नुपर्ने थियो त्यो सबै डिटेलहरू मैले भरिसकेको छु र यहाँनिर तलनिर स्क्रोल गरेर हेराउँदैछु। यो अब मैले भिडियो ब्लर गर्नुको कारण यो छ कि युट्युबको कम्युनिटी गाइडलाइन के छ भने कुनै पनि पर्सनल डिटेलहरू भिडियोमा सो गर्न मिल्दैन। यदि मैले त्यो पर्सनल डिटेलहरू पहिला सो गरेको थिएँ त्यही भएर मेरो कति भिडियोहरू होइन कम्युनिटी गाइडलाइन गर्दा रिमुभ गरिसकेको छ, त्यही भएर मैले यहाँ भएका कुराहरू सो गर्न मिल्दैन है, त्यही भएर भिडियो ब्लर गरेको छ। अब यहाँबाट अब सबैजनालाई तलन्डिया स्क्रल गर्नुहोला। यो सबै भरिसकेपछि यहाँ मैले यस्तो सबै कुराहरू भरिसकेको छु र भरिसकेपछि अब तलन्डिया जान्छौँ र तलनिर गइसकेपछि यहाँ के हेर्न सक्नुहुन्छ भने अब यहाँ लास्टनिर आउनुहुन्छ भने यहाँ एउटा टिक लगाउने चिन्नु छ, यसमा सबैजना टिक गर्नुहोला। जब यसमा टिक गर्नुहुन्छ अनि यहाँ सेभ इन्फर्मेसन रहेको छ, यदि तपाईँ अहिलेको लागि यति मात्रै सेभ गरेर छोड्न चाहनुहुन्छ भने यति सेभ इन्फर्मेसनमा क्लिक गरेर छोड्न सक्नुहुन्छ। यदि तपाईँ अरू अब यसभन्दा अगाडिको प्रोसेसहरू गर्न चाहनुहुन्छ भने यहाँ यसबाट के गर्नुहोला भने सेभ एन्ड जुन कन्टिन्यू लेखेको छ यो सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। अब म नि के गर्छु भने यो जुन सेभ एन्ड कन्टिन्यू लेखेको छ यसमा क्लिक गर्दैछु। र सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो फर्म ओपन हुनेछ, जसमा के हेर्न सक्नुहुन्छ भने अब एकाडेमिक क्वालिफिकेसनहरू भर्न भनेको छ। यसमा सबैजनाले आफ्नो के गर्नुपर्ने हुन्छ भने प्लस टू पिसिएल अथवा डिप्लोमाबाट हुन्छ अथवा त्यो लेभलबाट कुनै प्लस टूबाट हुन्छ अथवा डिप्लोमा लेभल अथवा त्यो लेभलबाट हुन्छ भने त्यसको लेभलको हुन्छ भने तपाईँले अब यसमा आफ्नो बोर्ड अथवा युनिभर्सिटीको नाम प्लस टूबाट हुन्छ भने यो बोर्ड नेम युनिभर्सिटी नेम भनेको छ यसमा सबैजनाले एनइबी दिनुहोला। त्यति सिटिबिटीबाट हुन्छ भने सिटिबिटी दिनुहोला डिप्लोमाबाट हुन्छ भने र यसमा आफ्नो पास आउट गरेको इयर कुन इयरमा पास आउट गर्नुभएको छ त्यो इयर आफ्नो दिनुहोला। त्यसपछि यसमा आफ्नो सिम्बल नम्बर दिनुपर्ने हुन्छ तपाईँले यदि डिप्लोमाबाट हुन्छ भने आफ्नो लास्ट इयरको यसमा के गर्नुहोला भने त्यो आफ्नो सिम्बल नम्बर दिनुहोला। त्यस्तै प्लस टूबाट हुन्छ भने टुवेल्भ क्लासको आफ्नो यसमा सिम्बल नम्बर दिनुहोला। त्यस्तै यसमा पर्सेन्टेज तपाईँले कति जिपी अप्टेन गर्नुभएको छ त्यो आफ्नो पर्सेन्टेज दिनुहोला। र त्यसपछि यहाँनिर स्कुल टाइप रहेको छ, अब तपाईँ प्लस टू कस्तो स्कुलबाट गर्नुभएको छ, गभर्मेन्टबाट कि प्राइभेटबाट कि फरेनबाट हुन्छ भने फरेन त्यो आफ्नो सेलेक्ट गर्नुहोला, कस्तोबाट प्लस टू गर्नुभएको छ त्यो।
त्यति यहाँनिर अब के भनेको छ भने तपाईँको प्लस टूको आफ्नो ट्रान्सक्रिप्ट अथवा इक्विभलेन्ट डिप्लोमाबाट हुन्छ भने आफ्नो डिप्लोमाको र प्लस टूबाट हुन्छ भने प्लस टूको यसमा ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ। पिडिएफको फर्मेटमा नि अपलोड गर्न सक्नुहुन्छ, फोटोको फर्मेटमा नि अपलोड गर्न सक्नुहुन्छ है। र जब यसमा अपलोड गर्नुहुन्छ नि तपाईँ आफ्नो ट्रान्सक्रिप्ट, यहाँ फाइलको नाम तपाईँको मात्रै हेराउनेछ है, त्यो फोटो यसमा हेराउँदैन। अनि यहाँ अपलोड गर्नको लागि यसमा ट्रान्सक्रिप्ट आफ्नो के गर्नुलाई यो सिलेक्ट डकुमेन्ट टु अपलोड जुन लेखेको छ यसमा क्लिक गर्नुहोला। जब यो सिलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गर्नुहुन्छ अनि यहाँबाट यो तपाईँको फाइलहरू ओपन हुनेछ। र यहाँबाट अब फेरि त्यसमा आफ्नो के गर्नुहोला भने तपाईँले आफ्नो कहाँनिर प्लस टूको अथवा डिप्लोमाबाट हुन्छ भने डिप्लोमाको ट्रान्सक्रिप्ट जुन राख्नु भएको छ त्यो आफ्नो अपलोड गर्नुहोला। र मैले अपलोड गरिसकेको छु र अपलोड गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ त्यो फाइलको नाम के छ भने आइसकेको छ। र मैले के गरेछु भने प्लस टूको यहाँ अपलोड गर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनसट नेम भनेर अनि त्यसको नाम जे छ त्यो आइसकेको छ। त्यतै यहाँ अब के गर्नु होला भने तल नि स्क्रोल गर्नुहुन्छ भने एसईको भर्नुपर्ने हुन्छ डिटेलहरू। त्यसको लागि यसमा एसई बोर्ड नेम अथवा युनिभर्सिटी नेम भनेछ, यसमा एसईबाट हुन्छ भने आफ्नो यसमा एसई बोर्ड नेपालले लेख्न सक्नुहुन्छ। बोर्ड नेममा सोधै एसई अथवा एसएलसी लेभलबाट हुनुहुन्थ्यो भने एसएलसी दिनुहोला। त्यसपछि एसई कुन इयरमा पास आउट गर्नुभएको छ यसमा त्यो इयरको नाम दिनुहोला, कुन इयरमा त्यो इयर। त्यसपछि एसईको आफ्नो सिम्बल नम्बर यसमा दिनुहोला र कति पर्सेन्ट अप्टेन गर्नुभएको थियो त्यो पर्सेन्टेज। र तपाईँको अब त्यो एसई कस्तो गभर्मेन्ट स्कुलबाट दिनुभएको छ भने गभर्मेन्ट, यदि प्राइभेटबाट दिनुभएको छ भने प्राइभेट, त्यो यहाँबाट सेलेक्ट गर्नुहोला आफ्नो। र सेलेक्ट गरिसकेपछि सेम जति माथिनिर प्लस टूको आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नुभयो त्यति यसमा एसईको तपाईँले ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला भने यो सिलेक्ट डकुमेन्ट टू अपलोड लेखेको छ यसमा क्लिक गरेर यहाँबाट आफ्नो त्यो एसईको ट्रान्सक्रिप्ट यसमा के गर्नु होला भने ग्रेड सिट अपलोड गर्नुपर्ने हुन्छ। र सबैजनाले आफ्नो ग्रेड सिट नै त्यसमा अपलोड गर्नुहोला। र यति सबै डकुमेन्टहरू अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि अब एकैचोटि म यो सबै आफ्नो डकुमेन्टहरू र यसमा सबै कुराहरू भरिसकेपछि मात्रै हेराउनेछु है। र अब मैले एकाडेमिक क्वालिफिकेसनमा जे जे भर्नुपर्ने थियो त्यो सबै कुराहरू भरिसकेछु। र भरिसकेपछि अब यहाँ तलन्या जब जानुहुन्छ भने तलन्या के छ भने सेभ एन्ड कन्टिन्यूको अप्सन छ, यो सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला अगाडिको प्रोसेसको लागि। अनि म नि के गर्छु भने यो सेभ एन्ड जुन कन्टिन्यू लेखेको छ त्यसमा क्लिक गर्छु। र सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब अर्को फर्मेटमा के हुन्छ भने तपाईँको यो एकाडेमिक क्वालिफिकेसन डिटेल भरिसक्यो। अब यहाँबाट यो एक्सपिरियन्स भनेको छ है, यो एक्सपिरियन्स हामीले भर्नु पर्दैन है, एक्सपिरियन्सको लागि यो हामीले हाम्रो लागि छैन, यो एक्सपिरियन्स भर्नु पर्दैन हामीलाई। अब यहाँबाट अब तलनिर हामी जानुहुन्छ भने यहाँ के छ स्किप अर कन्टिन्यू, यो स्किप अर कन्टिन्यूमा क्लिक गर्नुहोला। र स्किप अर कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ के छ भने कहाँनिर काउन्सिल रजिस्ट्रेसन डकुमेन्ट ओपन हुन्छ। यो काउन्सिल रजिस्ट्रेसन डकुमेन्टमा के गर्नुहोला भने यहाँनिर तपाईँको आफ्नो डकुमेन्ट नम्बर दिनुपर्ने हुन्छ भनेर त्यसको रजिस्ट्रेसन नम्बर दिनुहोला। त्यसपछि यसमा तपाईँको डकुमेन्ट टाइपमा जुन छ नि सेलेक्ट डकुमेन्ट टाइप यसमा यदि नेपाल मेडिकल काउन्सिलबाट हुन्छ भने त्यो सेलेक्ट गर्नुहोला। त्यतै नेसनल हेल्थ प्रोफेसनल काउन्सिलबाट हुन्छ भने त्यो, नर्सिङबाट हुन्छ भने नेपाल नर्सिङ काउन्सिल, त्यति फार्मेसीबाट हुन्छ भने नेपाल फार्मेसी काउन्सिलबाट यो सेलेक्ट गर्नुहोला। त्यसपछि यसमा त्यसको इस्यु डेट यतानिर बिएसमा दिनुहोला विक्रम सम्बन्धमा र एडीमा आफै आउनेछ। त्यसपछि त्यसको एक्सपायरी डेट यसमा दिनुहोला र एक्सपायरी डेट यसमा विक्रम सम्बन्धमा दिनुहोला अनि यतानिर एडीमा आफै आउनेछ। त्यसपछि यहाँनिर काउन्सिल रजिस्ट्रेसन सर्टिफिकेट रहेको छ, अब त्यहाँबाट जुन यो काउन्सिल रजिस्ट्रेसनको सर्टिफिकेट जुन बनाउनु भएको छ त्यो यसमा सिलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गरेर अपलोड गर्नुहोला। म अहिले काउन्सिलकोबाट छैन त्यही भएर यो अपलोड गरेन। अब यहाँबाट हामी के गर्छौँ भने यो जुन सेभ, यदि तपाईँ काउन्सिलबाट हुन्छ भने यहाँबाट सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला है। यदि तपाईँ काउन्सिलबाट हुनुहुन्न डिप्लोमाबाट हुनुहुन्न भने यो स्किप एन्ड कन्टिन्यू लेखेको छ त्यसमा क्लिक गर्नुहोला। यदि डिप्लोमाबाट भएकाहरूले सेभ एन्ड कन्टिन्यूमा र डिप्लोमाबाट नभएकाहरूले स्किप एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। हामी अहिले छैनौँ त्यही भएर स्किप एन्ड कन्टिन्यूमा क्लिक गर्छु। र स्किप एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर रिजर्भेसन कोटा भनेको छ, यदि तपाईँ खुलाबाट फर्म भर्न चाहनुहुन्छ भने ओपनमा क्लिक गर्नुहोला। त्यति यदि कुनै कोटामा फर्म भर्न चाहनुहुन्छ भने जुन कोटाको तपाईँले फर्म भर्नुहुन्छ त्यो त्यसको अब प्रशासन जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराएको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। लेट फिमेलको लागि गर्दै हुन्छ भने फिमेलको लागि कुनै कोटाबाट प्रमाणित गराएको चाहिँदैन, त्यही भएर फिमेल यतिकै सिलेक्ट गर्न सक्नुहुन्छ है। लेट अब तपाईँ ओपन फिमेल अनि त्यसपछि एउटा मधेसी नि थप्नुहुन्छ अथवा यसबाट मध्ये कुनै यहाँ भएको कोटाहरूमध्ये भने त्यो जति यहाँ मधेसी छप्यो भने मधेसीको लागि के चाहियो भने त्यसको प्रमाणित गराएको प्रमाणपत्र चाहियो है। त्यसको लागि अब त्यो प्रमाणित गराएको प्रमाणपत्र यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला भने यो सिलेक्ट डकुमेन्ट टु अपलोडमा क्लिक गर्नु होला। तपाईँले जुन कोटामा गर्नु छ त्यो कोटा सिलेक्ट गर्नु होला, त्यतिवटा कोटाहरू र त्यसको डकुमेन्ट यसमा के गर्नु होला भने अपलोड गर्नु होला। जतिवटामा गर्नु छ त्यो गर्नुपर्ने हुन्छ।
यदि कोटामा गर्न चाहनुहुन्छ भने मात्रै, र जब त्यो फाइल अपलोड गर्नुहुन्छ नि अनि त्यो फाइलको तलनिर तपाईँको हेराउनेछ। अब यहाँबाट के गर्नुलाई, तलनिर स्क्रल गर्नुलाई, स्क्रल गरिसकेपछि यहाँनिर यो सेभ जुन लेखेको छ सेभमा सबैजनालाई क्लिक गर्नुहोला। म नि के गर्छु भने यो सेभमा क्लिक गर्छु, र सेभमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टुडेन्ट रजिस्ट्रेसन, स्टुडेन्ट रजिस्ट्रेसन सेभ भयो सक्सेसफुली। अब यति सबै कुराहरू रिजर्भेसनसम्मको सेभ गरिसकेपछि अब फेरि के गर्नुहोला सबैजना भने, यहाँनिर यो जुन ड्यासबोर्ड लेखेको छ नि यो ड्यासबोर्डमा सबैजना क्लिक गर्नुहोला। र जब सबैजना ड्यासबोर्डमा क्लिक गर्नुहुन्छ भने अब के भयो भने हामीले पेमेन्ट गरिसकेको हुनु पर्ने हो पहिला नै, त्यसपछि रजिस्ट्रेसन पनि अब गरिसक्यो। अब यहाँबाट के गर्नुलाई, यो सबमिट जुन प्रोग्राम एप्लिकेसन लेखेको छ नि यो सबमिट एप्लिकेसन प्रोग्राममा क्लिक गर्नुहोला सबैजनाले। जब सबमिट एप्लिकेसन प्रोग्राममा क्लिक गर्नुहुन्छ भने आउनुहुन्छ भने यो सिरियल नम्बरमा, मेरो के छ भने अहिलेसम्म मैले पेमेन्ट गरेको छैन त्यही भएर मेरो यहाँ त्यो कोर्सको नाम हेरेको छैन है। सिरियल नम्बरमा तपाईँ एउटा कोर्सको लागि यदि पेमेन्ट गर्नुभएको छ भने एक लेखेको हुन्छ, यदि दुइटाको लागि गर्नुभएको छ भने एक अनि दुई लेखेको हुन्छ है। त्यस्तै यदि तपाईँ अब प्रोग्राम कुन कोर्सको लागि गर्नुभएको छ त्यो कोर्सको नाम यसमा हेरेको हुन्छ है, मैले पेमेन्ट गरेको छैन त्यही भएर हेरेको छैन। यदि तपाईँले गर्नुभएको छ भने तपाईँको कोर्सको प्रोग्राममा यसमा तपाईँले एमबिबिएसको लागि गर्दै हुन्छ भने एमबिबिएस, नर्सिङको लागि गर्दै हुन्छ भने नर्सिङ, त्यति के को लागि गर्दैछ गर्दै हुन्छ त्यो प्रोग्रामको नाम यसमा हेरेको हुन्छ। यो एट्रेसमा अहिले नट सब्मिटेड आउँछ, र यो जुन एक्सन रहेको छ यो एक्सनमा एउटा डिटेल भ्यूको अप्सन आउँछ, भ्यू डिटेल, र अर्को अप्लाईको अप्सन आउँछ। यहाँबाट हामीले सबैजनालाई के गर्नुपर्ने हुन्छ, एक्सनमा भएको त्यो अप्लाईको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट सबैजनालाई के गर्नुहोला भने अप्लाईमा क्लिक गर्नुहोला। जब यहाँबाट सबैजना अप्लाईमा क्लिक गर्नुहुन्छ भने हुन्छ यो एक्सनमा भएको अप्लाईमा, तब सबैजना एकचोटि आफैले यो एप्लिकेसनमा के हुनुहुन्छ भने पुग्नुहुन्छ। जब एप्लिकेसनमा तपाईँहरूले जानुहुन्छ नि अनि यहाँनिर तपाईँको सबै डिटेलहरू जे जे भर्नुभएको थियो त्यो सबै डिटेलहरू हेराउनेछ, हामीले यो डिटेलहरू हेराउन मिल्दैन है। र त्यसपछि जब त्यहाँ गएर अनि यहाँबाट सबमिटमा क्लिक गर्नुहुन्छ अनि तपाईँको के हुनेछ भने फर्म सबमिट हुनेछ। अब यदि तपाईँहरूले यहाँनिर कुनै डिफिकल्ट आएको छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ फेसबुक पेजमा, मैले मेरो फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु। र अब यहाँबाट तपाईँले गर्नुहुन्छ भने यो सबै डिटेलहरू तपाईँको हेराउनेछ, र हेराइसकेपछि सबमिट गर्नुलाई। त्यसपछि अब यदि तपाईँले विश्वास भएको छैन कि मेरो फर्म सबमिट भयो कि नै, त्यसको लागि फेरि के गर्नुलाई, यो जुन ड्यासबोर्ड लेखेको छ ड्यासबोर्डमा क्लिक गर्नुहोला। र ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँनिर अब जुन यो सबमिट प्रोग्राम एप्लिकेसन छ यसमा फेरि क्लिक गर्नुहोला। जब सबमिट एप्लिकेसन प्रोग्राममा क्लिक गर्नुहुन्छ नि अनि यहाँ तपाईँको एक्सनमा जुन यहाँ भ्यू डिटेल अनि अप्लाईको अप्सन थियो नि यहाँ के हेराउनेछ भने तपाईँको अब अप्सन के हेराउँदिनँ, यो स्टेटसमा सबमिटेड भनेर हेराउँछ। पहिला के थियो नट सबमिटेड हेराउँदै थियो, अब यसमा सबमिटेड हेराउनेछ, र यसमा तपाईँको प्रोग्रामको नाम जुन प्रोग्रामको लागि गर्नुभएको थियो र यसमा सिरियल नम्बर, र यतानिर यो डाउनलोड लेखेको छ नि यो डाउनलोड कन्फर्मेसन पेज यहाँ तलनिर लेखेर आउनेछ। र यहाँनिर यो डाउनलोड कन्फर्मेसन पेजमा क्लिक गरेर तपाईँले आफ्नो कन्फर्मेसन पेज डाउनलोड गरिलिनु होला। त्यो तपाईँको एडमिट कार्ड होइन तर तपाईँको त्यो कन्फर्मेसन पेज हुनेछ जुन यहाँबाट डाउनलोडको अप्सन हेराउनेछ, र त्यसमा क्लिक गरेर डाउनलोड गरिलिनु होला। हस् आजको यस भिडियोमा यतिकै रहेको छ। यो भिडियो यदि तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै भिडियोहरू हेरिराख्नको लागि।